म ियन केही छ त केही पनि छैन पनि माछा मासु खान्न होइन म एकदिनको घटना भन्छु म जम्मा पहिला बियर खान्थेँ नि एक दिन, दिन सोच आयो यो बियर के हो यो खाइन्छ नसा आयो भने मलाई त्यस्तो नसाले छोको जस्तो पनि फिल हुँदैन थियो साथीहरूसँग बसिदिन्छ टाइम पास हुन्थ्यो कफ हुन्थ्यो एक दिन मुड चल्यो यसलाई पनि पूर्ण रूप दिँदाखेरि चाहिँ के हुन्छ भनेर म त बिहानै ध्यान साधना आफ्नो सघाउँथेँ होइन मेरो उठ्ने टाइम सधैँ नै त्यही छ साढे चार साढे चारमा साढे चार पाउने होइन अनि साढे चार पाउने पाँचमा हरेक दिन हरेक दिन मेरो सात बजे अलार्म बज्छ सकिन्छ जब होइन ओके सात बजे अलार्म बजेपछि चाहिँ सक्यो मेरो त्यो चिजहरू ए ओके ओके मेडिटेसनहरू ओभर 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 अनि त्यो दिन चाहिँ के भने टक्क सात बजी सकिएपछि मलाई मुट चल्यो यो बियरमाथि बडा क्वेसन थियो कि यो ड्रिङ्क्सहरूमाथि बिहानै त्यतिखेरबाट मैले मगाएँ सात बजे खाली पेटमा बियर र त्यो दिन मैले त्यसैको लागि डेडिकेट गरेँ कि आज म दिनभरि नै यो कहाँसम्म के हुँदो रहेछ कसरी ढल्ने केसम्म हुन्छ कि राति नौ बजीसम्म मैले कन्टिन्यू फेरेँ सायद त्यही बेलादेखि त्यस चिजको रेसियो यस्तरी घट्दै गयो कि घट्दै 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 पछि गएर सम्झिन पनि मन नलाग्ने भयो सक्यो त्यो अल्कोहल र त्यो एडिक्सनको यात्रा त्यहीँबाट नि फिनिसै भयो कति वर्ष अगाडि यो कुरा यो त शिव पिक्चरमा भएको हो पछिल्लोचोटि कम हुँदै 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 जाँदाखेरि यो मैले खाना छोडेको केही वर्ष भयो होला तिन चार वर्षबाट चाहिँ छैन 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 र खासै कुनै पनि चिज यो चिज मैले खान पाइनँ भने यो भएन भने मलाई त्यो चिजले तलब लागिरह्ने सम्झिने जस्तो केही पनि चिज छैन तर म अनुभवलाई धेरै चिज खान्छु म धेरै चिज खाएर हेर्छु कि किनभने मलाई त्यसकै अनुभवमा जान मन लाग्छ शरीरले कसरी रियाक्ट गर्छ जुन चाहिँ मेरो बडा गजबको चिज छ कुनै प्रसङ्गमा यो चिज पनि उठोला होइन केही न केही त्यो हुँदोरहेछ कि मलाई चाहिँ अहिले आएर चाहिँ के को एडिक्सन छ भन्दाखेरि मलाई फिटनेस मलाई बिहान उठेर म जिम गइनँ भने मैले वर्कआउट गरिनँ भने मैले व्यायाम गरिनँ भने मलाई त्यो दिनै अधुरो लाग्छ दाइ म फेरि बडो ठुलो भन्नु मैले सानो बडोर्स अफको वास्तवमा त्यो अडिक्सनकै चिज हो oh. जिमले डोपा पनि सिक्छ एक्ज्याक्टली exactly. र त्यो हुनु अडिक्सन हो र म के भन्छु थाहा छ oh, oh. जीवनमा कुनै पनि चिजको अडिक्सन भले राम नाम किन नहोस् चाहे प्रेम किन नहोस् Hmm. कुनै चिजको पनि अडिक्सन हुनुहुँदैन त्यो अडिक्सनले काम फेरि गलत चिजकै जस्तै नै काम गर्छ किनभने त्यो अडिक्सन हुनु भनेको त्यसले दिमागमा घर बनाउँछ हाम्रो दिमाग यो फाल्तु hmm. चिजलाई घर दिने होइन अर्कै चिजलाई दिन जरुरी छ जुन हामीले थाहा पाउन सकेका छैनौँ hmm. त्यसको लागि त्यो ल्यान्ड खाली राख्नु छ हामीलाई hmm. अडिक्सनको चिजको लागि चाहिँ म जसलाई पनि भन्छु कुनै पनि चिजले मलाई एउटा साथीले मलाई क्वेसन सोध्छन् आजकल ड्रिङ्क्सको बारेमा एउटा प्रब्लम आयो मैले सेम अडिक्सनको बारेमा लग्दैछु साथीको लागि साथीले मलाई भन्यो कि त जे चिज पनि भन्छ जस्तो लाग्छ कि नि त्यो सही हो जस्तो मेरो समस्या भन्न रक्सी छोड्नै सक्दिनँ भन्नु छोड्ने इच्छा छ इच्छा छ हो त्यति नै ठुलो कुरा इच्छा छ छोड्न सकिया छैन भने चाहिँ इच्छाको पक्कै पनि लेयर होला फेरि होइन कुन लेयरमा छ अब यसबाट प्रुफ हुन्छ होला मैले भनेको कुरा के थियो भने आमा बुबाले छोड भने होला कति गाली गर्नुहुन्छ श्रीमतीले रक्सी खाँदैन बोल्दै बोल्दैन बच्चा बच्चीले नफरत गर्छ म छोड्न सक्दिनँ मन्दिरमा गएँ कतिचोटि भाकल गरेँ कतिचोटि कसम खाएँ म भोलि छोड्न सक्दिनँ म भोलि छोडिदिन्छु अब खान्न भनेर hmm. कतिचोटि कसम खाएँ तर यो चिजलाई किन वक गरिरहेको छैन मैले उसलाई सिम्पल भने त्यसो हो भने तपाईँको घमण्डको कारणले छोड्न नसक्यो तपाईँ आफ्नै आफ्नो अवस्थालाई एनालाइसिस गरौँ त किनभने आमाले भन्दा नि छोडेन बाउले भन्दा नि परिवारले भन्दा नि श्रीमतीले भन्दा नि गर्लफ्रेन्डले भन्दा पनि होला बच्चा बच्चीले भन्दा पनि जसको जुन रिलेसन छ जहाँ जति कसम खाए पनि उसले ड्रिङ्क्स या स्मोक छोड्न सकेका छैन भने उसले त त्यसलाई परमात्मा मानेकै ठिक हो नि होइन मैले उसलाई भने त्यही रक्सीलाई लिएर जाऊ खटियामा राख धुप अगरबत्ती बाल पूजा गर पूजा गर नुहाइ धुवाई गरेर पूजाको विधि अनि भन म मन्त्र पनि दिइदिन्छु तोमै भयो माता चपिता तोमै भयो तोमै बन्दु सखा तोमै भयो तोमै भयो विद्या त्रिभुणम तोमै भयो सर्व म मध्ये देव भयो ठ्याक्कै यहीँ लागु भयो हे रक्सी हे चुरुट मैले कसैको पनि सुनिन सिर्फ तिम्रो बाहेक एकचोटि रक्सीलाई भन्न थाल्नु त था, अनि फेरि अर्को अहङ्कार आउँछ ए रक्सी त मभन्दा ठुलो भइस त्यो अहङ्कार त जाग्न दिनु पऱ्यो नि रक्सीलाई नै ठुलो मानेपछि त त्यसले त जहिले नै जित्छ रक्सीलाई जित्ने अरू ठाउँमा चाहिँ अहङ्कार देखाउने रक्सीलाई जित्ने अहङ्कार चाहिँ किन नदेखाएको होइन साराको कुरा नसुन्ने रक्सीको कुरा सुन्ने भनेपछि त उसको जीवनमा परमात्मा परमेश्वर त त्यही रक्सी हो नि होइन र यो रियलाइज गरौँ न अनि फेरि रक्सीसँगै इख हुन्छ तँलाई छोडेर छोड्छु त्यसैले मैले भन्न खोजेँ कुरा जिम हामीलाई लाग्छ जिम बहुत राम्रो होइन राम्रो त हो नि तर त्यो एडिक्सन लेभलमा जान्छ भने नि त्यो माथि चाहिँ सोच्नुपर्छ एडिक्सन लेभल एउटा अर्को लेभल हो त्यसले कहीँ न कहीँ गएर केही चिजमा दु ख दिन्छ कतै न कतै कस्तो हुँदो रहेछ भने त यो कोभिड पछि चाहिँ स्पेसली होइन पछि चाहिँ लास्टमा गएर आफ्नो रहेछ आफ्नो इम्युनिटी पावर नै रहेछ जसले जे भने नि जस्तो जे गर्यो भने आफू फिट छ र आफू स्ट्रङ छ भने त्यो सुकै रोग लगाए पनि ठिक हुन सकिन्छ जस्तो लाग्छ कि मलाई त्यसको त दाइ त ठुलो एउटा इक्जाम्पल हुन्छ नि होइन त्यो फोटो देखाउँथ्यो त्यो फ्लाइङ के गर्नु दाइ आम, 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 आम कसलाई यो कहिलेको लागि कसको लागि गर्दै हुनुहुन्थ्यो कि कसको लागि कसलाई देखाउँदै हुनुहुन्थ्यो यो कसैलाई पनि देखाउँदैन फोटोग्राफर भाइ थियो ऊ त्यहीँ भावनालाई तपाईँ फोटो खिच्नु भनेपछि ल एक्सनको खिच्ने भनेर मैले उसलाई देखाइदिएँ उसले खिचे हो अर्को चाहिँ घर त अर्को चाहिँ गरेर कहाँको कुरा हो कहाँ छ यो होइन अब यो सोच्छु अब मेरो टाइमको खेलाडीहरूसँग भेट भयो उनीहरू मलाई के भन्छ नि उनीहरू सबै पे पेटु भइसके होइन अनि मलाई पनि त्यही हिसाबले हेरेँ निखिल तिम्रो त के हो मार्सल आर्ट त खेल्थ्यो अहिले पनि ठिकठाक छ ले ल हेर भनेर यो मैले देखाइदिए उनीहरू नै चिल्लो पऱ्यो कसरी मेन्टेन तिमी प्र्याक्टिस गर्छ हामीले त्यति धेरै प्र्याक्टिस पनि जरुरी छैन एउटा चिज यही प्रसङ्गमा म एउटा चिज भन्छु बडा गजबको चिज हामीहरूले गरेको कामलाई सम्झिने साथै हाम्रो एउटा एक्सर्साइज हुन्छ एउटा चिज हुन्छ हाम्रो शरीरको बडा गजबको खुबी छ कागतीमा भनौँ न नुन खुर्सानी साँधेर खाने भन्ने साथै हाम्रो मुहबाट पानी आयो नि Oh. कुनै मिठो पनि कुरा साथै पानी आयो नि किन आयो थाहा था छ था? त्यो सम्झिने साथै शरीर त्यहाँ पुग्यो भने म मा यो मार्सल आर्ट र त्यो टेक्निक सम्झिने साथै म त्यसलाई त्यहीँ पुऱ्याउँछु थोरै एक्सर्साइज दिने त्यसलाई मेन्टेन गरिदिन्छु